नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ वैकल्पिक राजनीतिको परम्परागत राजनीतिक पार्टीहरू, कतिपयले राजनीतिक शक्ति पनि भन्दछन्, तर पार्टी भन्न चाहे मैले। राजनीतिक पार्टीहरूले परिवर्तन गरे, परिवर्तनपछि समाजको रूपान्तरणमा चाहिँ उनीहरूले परिवर्तन गर्न सकेनन्, बरु आफै परिवर्तन भए। यो बडा लामो समयदेखि करिब 70 वर्षदेखि हामीले भन्दै आएको, सुन्दै आएको, पढ्दै पनि आएको कुरा थियो। त्यसलाई बदल्नुपर्छ। अब परम्परागत राजनीतिक पार्टीहरू चाहिँ यी बुढो भैँसी जस्तो भयो, आहाल बसे उठ्नै सकेनन् भनेर वैकल्पिक राजनीतिक शक्ति निर्माण गर्छौँ, पार्टी मात्र होइन भनेर नेपालमा एउटा नयाँ खालको अभियान चल्यो, जस मार्फत कहिले विवेकशील कहिले साझा हुँदै हुँदै साझा विवेकशील बनेको। त्यसलाई एउटा वैकल्पिक राजनीतिक शक्ति, राजनीतिक पार्टीको बिम्बको रूपमा पनि यसलाई प्रयोग गर्ने गरिएको थियो। यसको राजनीतिक शक्ति कति हो, यसले कति आफूलाई शक्ति आर्जन गर्न सक्यो, विश्वास कति आर्जन गर्न सक्यो, अलग्गै बहस र विश्लेषणको विषय रहेको छ। यसले संसदीय निर्वाचनमा कति उम्मेदवार उठायो, कति जित्यो, कति मत प्राप्त गर्यो, आजै पनि यसले बोलेको कुराले राष्ट्रिय राजनीतिमा कति प्रभाव पार्न सक्दछ, यी यावत बहसका विषय रहेका छन्। तर पनि एक थरी मानिसहरूले केही हुन्छ कि त वैकल्पिक राजनीतिबाट, राजनीतिक शक्तिबाट भनेर आशा अपेक्षा गरेका थिए। तर हिजोको दिनमा जब त्यस पार्टीका एकजना अध्यक्षले एउटा प्रस्ताव फ्याँके, जुन प्रस्ताव करिब 2047 सालमा फर्कने प्रकारको रहेको थियो, त्यसलाई अझ आकार दिन बाँकी नै होला, उहाँहरूको पार्टीमा छलफल हुन बाँकी नै पनि होला, त्यसले कुन रूप लिएला त्यो पनि अलग्गै अझै प्रतीक्षाको विषय नै होला। तर जुन सतहमा आएको छ, गणतन्त्रको सन्दर्भमा, धर्मनिरपेक्षताको सन्दर्भमा, खास गरी सङ्घीयताको सन्दर्भमा यो कुरा विवेकशील साझा पार्टीकै आधिकारिक भनाइ हो कि यो एकजना व्यक्तिको भनाइ हो? आजको अङ्कको मूल बसाइ यो रहनेछ र वैकल्पिक राजनीतिक शक्ति पनि अब चियाको कपमा आएको तुफान नै भयो त? हाम्रो सवाल यो रहनेछ। हामीसँग आज कुराकानीको लागि सोही पार्टीका एकजना नेता, लेखक, साहित्यकारको रूपमा पनि परिचित व्यक्तित्व केशव दाहाल हुनुहुन्छ। तपाईँलाई स्वागत छ। हस्, धन्यवाद, नमस्कार। हिजो चाहिँ नि तपाईँहरूको पार्टीको अध्यक्षले सार्वजनिक गर्नुभएको प्रस्ताव चाहिँ नि त्यो पार्टीको प्रस्ताव हो कि अध्यक्षको निजी विचार हो? त्यो चाहिँ उहाँले त्यो प्रस्तावमा पनि लेख्नु भएको छ, त्यो पार्टीको प्रस्ताव होइन, त्यो उहाँको निजी कुरा हो। भनेपछि अध्यक्षलाई एउटा के विश्वास रहेछ भने पार्टीलाई म मेरो प्रस्तावमा चाहे घिच्याएर, चाहे मुन्ट्याएर, चाहे विश्वासमा दिलाएर, चाहे फेस टु फेस डिबेट गरेर कन्भिन्स गर्छु, मेरो एजेन्डामा ल्याउँछु भन्ने विश्वास रहेछ। हाम्रो वास्तवमा समाजमै अहिले समकालीन राजनीतिलाई हेर्ने 3टा दृष्टिकोणहरू छन् भन्छु म। त्यो हाम्रो पार्टीमा पनि छ। एउटा दृष्टिकोण हो अहिले जुन असन्तुष्टिहरू छन् राजनीतिप्रति, सत्ताप्रति, सरकारप्रति, नेतृत्वप्रति, पार्टीहरूप्रति, त्यो असन्तुष्टिलाई साङ्गोपाङ्गो 62-63 को आन्दोलनसँग जोडेर हेर्ने र पहिले नै राम्रो थियो, वास्तवमा जति समस्याहरू आए त्यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रका समस्या हुन् भनेर बुझ्ने एउटा तबका छ हाम्रो समाजमा। दोस्रो तबका छ होइन, जे छ यो महत्त्वपूर्ण छ, यसलाई जोगाउनुपर्छ भन्ने। तेस्रो तबका छ राम्रो चिज त आयो तर यसले आशा गरे जस्तो परिणाम दिन सकेन, त्यसैले यसलाई पनि अलिकति ठोकठाक गरेर अझ अगाडि जानुपर्छ, अझ राम्रो बनाउनुपर्छ, त्यो राम्रो बनाउने स्कोप छ भन्ने एउटा। यो 3टा राजनीतिक मनोविज्ञानहरू, 3टा राजनीतिक धारहरू छन् हाम्रो समाजमा र मलाई लाग्छ हाम्रो पार्टीभित्र पनि त्यो देखिँदैछ। र सायदै हाम्रो अध्यक्षले जुन व्यक्तिगत रूपमा भए पनि जुन प्रस्ताव ल्याउनु भयो त्यो चाहिँ एउटा मनोविज्ञानको प्रतिनिधित्व गर्छ त्यो प्रस्तावले भन्ने मलाई लाग्छ। पार्टीको प्रतिनिधित्व त्यसले गर्दैन। तपाईँले त्यो प्रस्ताव आए लगत्तै हिजो ट्विटरमा लेखेको मैले देखेँ, स्वर्ग जाने कि नर्क? तपाईँले प्रश्न राख्नु भएको रहेछ। ठिकै छ, यो प्रस्ताव आयो, ठिकै छ, फेरि बहस गरौँला भन्नु पनि भएको छ। प्रश्न चाहिँ बडा गम्भीर छ, स्वर्ग कि नर्क? तपाईँले स्वर्ग केलाई भन्नुभयो, नर्क केलाई भन्नुभयो यो राजनीतिक सन्दर्भमा? तपाईँलाई हामीले यसलाई, मैले खास गरी स्वर्ग र नर्क चाहिँ एउटा बिम्ब हो,
होइन मैले त्यहाँ प्रयोग गरेको हो। तर मेरो मत के हो भने हामी जहाँनेरि आयौँ र जे भनेर ६२-६३ को आन्दोलन र ७२ सालमा जारी भएको संविधानलाई बुझ्यौँ होइन, त्यसपछि हामीले के भन्यौँ भने अब एउटा राजनीतिक परिवेशमा हामी प्रवेश गऱ्यौँ, नयाँ राजनीतिक परिवेशमा। मूलत आन्दोलनका दिनहरू सकिए र त्यो आन्दोलनले सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीलाई दियो। अब त्यसलाई स्थापित गरेर अब विकास, समृद्धि, सुशासन, सामाजिक न्याय अथवा मूलत डेलिभरीको युगतिर हामी प्रवेश गऱ्यौँ र त्यो डेलिभरीले यो मुलुकको मुहार फेर्छ। त्यसको लागि जो शक्तिहरू हिजो आन्दोलनको लागि नेतृत्व गरे उहाँहरूलाई अब हामीले बिदा दिनुपर्छ, आराम गरेर भन्नुपर्छ, त्यो अनुभव लिनुपर्छ। तर अब नयाँ शक्तिले, वैकल्पिक शक्तिहरूले, नयाँ पुस्ताले विकास समृद्धिको नेतृत्व गर्नुपर्छ भन्ने बुझाइबाट हामीले वैकल्पिक पार्टी अथवा विवेकशील साझा पार्टी जस्ता पार्टीहरू स्थापित गऱ्यौँ। मैले बिम्बमा स्वर्ग अथवा नर्क भनेको कुरा चाहिँ के हो भने त्यो आधारबाट हामी एउटा उन्नत समृद्ध भविष्यको परिकल्पना गरेर आएका थियौँ। त्यो स्वर्ग हो, हामी स्वर्गतिर जाने, यो मुलुकलाई स्वर्ग बनाउने नेपाली जनताका 70 वर्षका एकदमै उम्दा सपनाहरू जुन थिए होइन, यो मुलुक अनि आफ्नै भाग्य र भविष्य बदल्ने, त्यतातिर जाने त्यो स्वर्गको कल्पना हो। त्यो कल्पना गरेर हामीले पार्टी बनायौँ। तर विगत त हामीलाई थाहा छ नि त, ६२-६३ भन्दा उता के थियो भने हामीलाई थाहा छ नि त होइन। ४६ साल अगाडि के थियो भन्ने कुरा हामीलाई थाहा छ नि त। त्यो कुनै गर्वमा भएको रहस्यपूर्ण कुरा र चकाचौँध त थिएन। त्यो त एउटा अँध्यारो मुलुक थियो। लोकतन्त्रको हिसाबले हेर्ने भने त्यो अँध्यारो युग थियो हाम्रो लागि। जीविकाको हिसाबले हेर्ने हो भने अँध्यारो युग थियो। तुलना गर्ने भने अनि त्यो तुलना गरेर मैले बिम्बमा के भने हामी पछाडि फर्किने अथवा त्यही अँध्यारो युगतिर जाने हो कि हामीले जे प्रयोजनको लागि पार्टी बनायौँ होइन, एउटा राजनीतिक आन्दोलनको युग सकियो र विकास र समृद्धिको युगको नेतृत्व गर्ने भनेर त्यो स्वर्गको परिकल्पना गरेर पार्टी बनायौँ, त्यतातिर जाने। यो दुईटा धारतिर चाहिँ अब बहस होला, तर अल्टिमेट जानुपर्छ उज्यालोतिर भन्ने बिम्बमा मैले त्यो कुरा गरेँ। अध्यक्षजी चाहिँ नि नर्कतर्फै फर्कन खोज्नुभयो होइन? त्यसलाई म त्यति कडा टिप्पणी गर्न चाहन्न अहिले, किनभने पार्टीभित्र त्यो उहाँको एउटा मत हो होइन, र बन्दै गरेको एउटा नयाँ पार्टी नै त्यो अध्यक्षलाई त्यो छुट हुन्छ कि यो मेरो निजी विचार हो भनेर सर्लक्क चाहिँ नि त्यो दुध हालेको चियाबाट झिङ्गा टप्प टिपेर बाहिर फाले जस्तो फाल्दैन सफा भयो भने जस्तो त्यसरी टक्क फाल्न पाइन्छ? नहुनुपर्ने। अध्यक्ष त्यति धेरै स्वतन्त्र हुँदैन पार्टीमा कि उसले चाहिँ राखेका विचारहरू सधैँ एकदमै एब्सोल्युटली त्यो मेरो चाहिँ स्वतन्त्र विचार हो भन्ने त्यो हुँदैन। यद्यपि अब हाम्रो अध्यक्षलाई, रविन्द्रजीलाई लाग्यो, व्यक्तिगत रूपमा पनि उहाँसँग मेरो धेरै कुराकानी भएको छ यो विषयमा, र उहाँलाई के लाग्यो भने तपाईँहरू सबैले लेख्नुहुन्छ, तपाईँहरू सबैले बोल्नुभयो होइन, हामीले नयाँ पार्टी बन्दै गरेको पार्टी, तपाईँहरूको अभिमतहरू त बाहिर आएकै छ, तपाईँहरू ६२-६३बाट अगाडि जाउँ भनिरहनु भएको छ, त्यो म बुझ्छु। तर मैले पछिल्लो राजनीतिक अवस्थालाई, मुलुकको पछिल्लो अवस्थालाई आफ्नै हिसाबले बुझेको छु। एकचोटि मलाई पोखिन दिनुहोस् तपाईँहरूले, त्यसपछि डिबेट गरौँ, ठिकै छ। कतिपय चिज मैले ठिक हिसाबले बुझेको छैन कि, मेरो विश्लेषण, मेरो चेतना, मेरो दृष्टि पुगेन कि, त्यसपछि बहस गरौँ। अहिले नै नआत्यौँ। मतलब उहाँको मनमा बडा छटपटी रहेछ कि आफ्नो कुराहरू चाहिँ निष्फिक्री चाहिँ अभिव्यक्त गर्न पाइराख्नु भएको रहन्छ भनौँ। हो, अलिकति उहाँलाई त्यो सायदै, तपाईँले ठिक भन्नुभयो, उहाँलाई सायदै एउटा दबाब थियो होला होइन। मैले पनि केही भनिरहेको छु, अर्कोले पनि, र हामीले बार बार के भन्यौँ भने यो पार्टी चाहिँ अग्रगामी पार्टी हो, यो पार्टी प्रगतिशील पार्टी हो, यो पार्टी ६२-६३का आन्दोलनका जगमा अझ अगाडि जाने पार्टी हो भने हामीले बार बार भन्यौँ, लेख्यौँ। सायद अध्यक्षजीलाई अघि मैले भने नि 3टा मनोविज्ञानहरू छन् समाजमा भनेर, त्यो एउटा मनोविज्ञानले उहाँलाई अलिकति धेरै नै दबाब दिएको हुनसक्छ। ६२-६३ अगाडि चाहिँ चकाचौँध थियो। चकाचौँध भन्दा पनि यो जे सङ्कटहरू अहिले आए ती चाहिँ ६२-६३ पछि आए, र त्यसको एउटा महत्त्वपूर्ण कारण चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो भन्ने अलिकति त्यो बुझाइ चाहिँ सायद उहाँमा थियो। एउटा न्यारेटिभ चाहिँ तपाईँले अहिले भन्दै गरेको न्यारेटिभ चाहिँ अथवा समाजमा एउटा मनोविज्ञान त्यो पनि देखिन्छ नि। अहिले तपाईँले भन्दै गरेको कि
62-63 को आन्दोलन त्यो पनि यहाँ भएन, कसैले गराइदियो। त्यो सम्झौता त्यो पनि यहाँ भएन, विदेशी भूमिमा भयो, त्यो पनि अर्काले गराइदियो। यो गणतन्त्र, यो सङ्घीयता, यो धर्मनिरपेक्षता, समावेशी समानुपातिकसम्मलाई ठिकै मानेका छन् मानिसले। बाँकी 3वटा कुरा चाहिँ यो अर्काले भारी बोकाइदिएको हो, अब गरुङ्गो भयो, यो भारी बिसाउने बेला भयो भन्ने एउटा न्यारेटिभ अहिले तयार हुँदैछ नि त, होइन? अस्ति 2-2 चोटि संसद विघटन भइसकेपछि त बिसाउन आँटे देख्यो वालासम्म पुगेको थियो। नारायणीको चोक्कैमा सभा भएपछि त धेरै मान्छेले सिन्दुर अबिर हातमा लिएर हिँडि नै सकेका थिए। अध्यक्षजी पनि त्यही न्यारेटिभ्स बोकेर अब यो भारी बिसाउने बेला भएको छ, फलाम तातेको बेलामा मैले हिट गरेँ भनेदेखि काम लाग्छ भन्ने तर्कमा अथवा निष्कर्षमा पुग्नुभयो भन्नु पर्यो। त्यसपछि मैले अघि नै भनेको कुरा म जोड्न चाहन्छु। समाजमा 3टा धारहरू छन्, राजनीतिमा 3टा धारहरू छन्। हाम्रो अध्यक्षज्यूलाई त्यो एउटा धारले प्रभावित गरेको हो। तर तपाईँले यो प्रश्न सोधिरहँदा मैले भन्नै पर्ने कुरा के हो भने यो 62-63 को आन्दोलन, त्यसको पृष्ठभूमि जुन विदेशीको इसारामा भन्ने चाहिँ कुरा गरिन्छ नि, त्यो चिजलाई चाहिँ तपाईँको अगाडि म विनम्रतापूर्वक खण्डन गर्न चाहन्छु। त्यो कुरा के हो भने त्यो आन्दोलनमा म थिएँ सडकमा। त्यो आन्दोलनमा मेरो परिवारबाट रगत बगेको छ। त्यो आन्दोलनमा हामी लाखौँ युवाहरू त्यो बेलाको सडकमा थियौँ, होइन? जनयुद्ध भनेर चाहिँ केही साथीहरूले, होइन, जुन काम गरिरहनु भएको थियो, भले त्यसमाथि हाम्रा प्रशस्त आलोचनाहरू छन्, तर त्यो नेपाली छोराहरू थिए त्यसमा, नेपाली छोरीहरू थिए त्यसमा। नेताहरूले कहाँ कसरी नेगोसिएसन गरे, के भयो, के भ्रम थियो, त्यो आफ्नो ठाउँमा छ। त्यसले जे सपना देखाएको थियो त्यो पुरा भयो कि भएन त्यसको आलोचना गर्नुपर्ने अर्को विषय हो। तर त्यो आन्दोलन विशुद्ध हाम्रो भूमिमा हामीले लडेका थियौँ र हामीले लडेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएको हो। यो हामीले लडेका हौँ भनेर चाहिँ तपाईँ छाती पिटेरै भन्न सक्नुहुन्छ? म सडकमा थिएँ, मैले नारा लगाएको छु, मेरो स्वर सुकेको छ, मैले कविता लेखेको छु, मेरा दर्जनौँ, मेरा सयौँ र मेरो उमेरका, त्यो बेलाको मेरो उमेरका लाखौँ युवाहरूले सडकमा प्रदर्शन गरेका छौँ। अनि त्यो चिजलाई तपाईँ विदेशीको इसारामा भन्नुहुन्छ। जहाँसम्म 12 बुँदे भारतमा भयो, संसारभरि नै आफ्नो खास परिवेशमा यस्ता चिजहरू हुन्छन्। त्यो भारतको इसारामा भएको होइन नि, त्यहाँ हाम्रा नेताहरूले गरे हो। देशमा सङ्कट थियो, देशमा अप्ठ्यारो परिस्थिति थियो। यहाँ त दाबी नै गर्ने मानिस छन् कि फर्स्ट ड्राफ्ट चाहिँ हिन्दीमा थियो भनेर। होइन, त्यो त्यस्ता दाबीको काम छैन। किनभने मलाई भारतले भनेर म सडकमा निस्किया हो। मेरो पुस्ता जो 30 वर्षदेखि लड्यो प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि, गणतन्त्रको लागि, त्यो के भारतले भनेर लड्या हौँ हामी कलेजमा विद्यार्थी हुँदाखेरि आन्दोलन गर्थ्यौँ के त्यो भारतले भनेर लड्या हो, भारतले भनेर आन्दोलन गरे हो? त्यसैले गर्दाखेरि हामीले गरेको आन्दोलन हो। हामी परिवर्तन चाहन्थ्यौँ, हामी बदलाव चाहन्थ्यौँ। त्यसभए कसैले भारी बोकाएर पठाइदिएको र त्यो भारी यहाँ ल्याएर बिसाएको भन्ने यो न्यारेटिभसँग तपाईँ सहमत हुनुहुन्न? जे पाते भन्ने हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रतिको नेपाली जनताको निष्ठामाथि जे पाते भनेर प्रश्न गर्ने स्वयंमा। त्यसैले यो त इतिहास चेतना नभएको मान्छेले इतिहासमा कसरी लडियो भन्ने कुरा थाहा नपाउने मान्छेले भनेको कुरा हो। त्यसैले तर यो सबै भनिरहँदाखेरि मेरो भनाइ के हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रश्न नउठाउँ, त्यो आवश्यक छैन। किन त्यो हाम्रो रगत पसिना सहित हामीले निर्माण गरेको व्यवस्था हो। मुख्य प्रश्न के हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रले किन डेलिभर गर्न सकेन र त्यो डेलिभर गर्न नसक्नुको दोष सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो कि व्यवस्था आफै हो कि त्यो व्यवस्था सञ्चालन गर्नको लागि जसले बागडोर लियो, पोलिटिकल पार्टी, पोलिटिकल लिडरसिप, हाम्रो राज्य संरचनाहरू, यो चिज हो। र मेरो भनाइ त के हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र होइन, त्यसलाई सञ्चालन गर्नको लागि जसको हातमा हामीले दियौँ, यो नेतृत्व, यिनै पार्टीहरू, यही राजकीय संरचनाहरू, यही राज्य संरचनाहरू, समस्या त्यहाँ छ। त्यसैले विवेकशील साझा पार्टी बनाइरहँदा हामीले के भन्यौँ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्थापित गर्ने, अझ बलियो बनाउने, तर त्यसलाई परिणाममुखी बनाउनको लागि राजनीतिक दल, नेतृत्व र राज्य संरचनाहरूलाई बदल्ने,
त्यो पो मिसन हो त हाम्रो। राजनीतिक प्रणाली फेल भएको होइन यो कि यो जसले चलायो त्यो चलाउने व्यक्ति चाहिँ असफल हो तपाईँको मूल्याङ्कन यो होइन? लोकतन्त्र कसरी फेल हुन्छ? तर हिजो चाहिँ मैले हेरेँ रविन्द्र मिश्रजीको चाहिँ त्यो प्रस्ताव आए लगत्तै कमल थापाको चाहिँ उहाँले ट्विट गर्नुभएको थियो, स्वागत छ यो मैदानमा भनेर। अब त राप्रपा र साझा विवेकशील त दाइ भाइ जस्तो पो देखिन थाल्यो त यसो हेर्दाखेरि क्या। होइन, साझा अघि पनि हामीले भन्यौँ, साझा विवेकशीलको धारणा होइन त्यो। विवेकशील साझा पार्टीको अहिले हामीसँग उपलब्ध दस्तावेज चाहिँ हाम्रो विधान हो। हामीले चाहिँ एक पेजमा हाम्रो पार्टीको राजनीतिक आधार के हो भनेर कहिलेकाहीँ हामी त्यो बाँड्न पढ्न सजिलोको लागि लेखिरहेछौँ। त्यो आधिकारिक पार्टीको केन्द्रीय समितिमा तपाईँको चाहिँ निर्णय गरेर त्यो हो। योभन्दा अगाडि हामीले चुनाव लड्यौँ। चुनाव लड्दाखेरि हामीले घोषणापत्र जारी गऱ्यौँ र भर्खरै साझा पार्टी र विवेकशील पार्टीबीच एकीकरण हुँदाखेरि विधानकै अङ्ग हुने गरी हामीले एकीकरणको दस्तावेज र एकीकरण घोषणापत्र तयार गऱ्यौँ। अहिले पार्टीको आधिकारिक दस्तावेज चाहिँ तिनै हो र ती आधिकारिक दस्तावेजले यो पार्टी लोकतान्त्रिक पार्टी हो, 62-63 का आन्दोलनका उपलब्धिहरूलाई रक्षा गर्न चाहन्छ, तर त्यही स्थिर भएर बस्न चाहँदैन, त्यहाँभन्दा अगाडि जान चाहन्छ। अझै अगाडि भने चाहिँ 47 सम्म कि अझै अगाडि भनेको चाहिँ त्यो अब लोकतन्त्रलाई हामी यो परम्परागत लोकतन्त्र हो, यसलाई हामी सहभागितामूलक लोकतन्त्र बनाउन चाहन्छौँ। अझै अगाडि भनेको हामी राज्यको रूपान्तरण गर्न चाहन्छौँ। राज्यको स्ट्रक्चर फेरियो, राजाको ठाउँमा राष्ट्रपति आए, तर क्यारेक्टर फेरिएन। हामी यसलाई जनमुखी बनाउन चाहन्छौँ। राज्यलाई शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा, घाँसबास कपासका मुद्दाहरू फर्केर तपाईँले 2047 सालमा पुग्नुहुन्छ कि पुग्नुहुन्न? इतिहास कहिले पनि उल्टो हिँड्दैन। हामी चाहेर पनि कोही मान्छेले, चाहे त्यो शीतल निवासले, चाहे त्यो ज्ञानेन्द्र राजाले, पूर्व राजा ज्ञानेन्द्रले, अथवा चाहे अरू मान्छेहरू कमल थापाले अथवा अरू मान्छेहरूले चाहेर पनि पछाडि फर्किन सकिँदैन। इतिहासको नियमै हो यो। समय त अगाडि पो बढ्छ त, समय पछाडि फर्किन्छ। हामीले कुरा गर्ने भनेको अगाडिको कुरा गर्ने। अब प्रष्टै रूपमा तपाईँहरूको पार्टीमा दुई किता चाहिँ हुने भयो। एउटा अध्यक्षजीको यो मतसँग सहमति राख्नेहरूको, अर्को तपाईँले अहिले भन्दै गरेको अब समय त अगाडि जान्छ पछाडि फर्काउँदैन भनेर मत राख्नेहरूको। अब दुई किता नभनौँ, यसलाई के भनौँ भने हाम्रो पार्टीभित्र यो विषयले प्रवेश पायो होइन, छलफल चाहिँ हुने नै भयो। मजैसँग कि मजैसँग छलफल चाहिँ पक्का होला। तर यो राम्रो पनि हो। एउटा बन्दै गरेको पार्टी, हामीलाई धेरै मान्छेले भनेको थिए तिमीहरूको अलिकति भएन है, वैचारिक रूपमा तिमीहरू छलफलमा गएनौ, तिमीहरू सामाजिक सञ्जालमा भुलियौ, राजनीतिक रूपमा तिमीहरू के हो भन्ने कुरा आएन भन्ने जुन हामीलाई चाहिँ मान्छेहरूले टिप्पणी गर्नुहुन्थ्यो। यद्यपि हामीलाई थाहा छ, हामी काफी छलफल गर्थ्यौँ र हामीले भनेका थियौँ हामी जाने अगाडि नै हो भनेर। तर बाहिर त मान्छेले काफी छलफल गरेको मानेका थिएनन्। तर एउटा स्कोप के आयो भने अब अध्यक्षज्यूले चाहे त्यो व्यक्तिगत रूपमा नै भए पनि जुन प्रस्ताव गर्नुभयो, अब त्यसले त अध्यक्षको प्रस्ताव त उहाँले व्यक्तिगत भने पनि पार्टीभित्र त्यो त अब बहसमा त आउँछ। जब उहाँको प्रस्ताव अब बहसमा आउँछ, स्वाभाविक हिसाबले त्यसको काउन्टर प्रस्ताव पनि त छ नि त पार्टीभित्र, जुन चाहिँ पार्टी बनाउँदाखेरि नै हामीले भनेको। तपाईँलाई त अब वाम राजनीतिको पनि अनुभव छ, त्यहाँ एउटा शब्द प्रयोग गरिन्छ नि, जसको नीति उसकै नेतृत्व भनिन्छ होइन। अब तपाईँहरू कहाँ चाहिँ के हुन्छ? त्यस्तै हुन्छ, त्यस्तै हुन्छ। रविन्द्र मिश्रजीको प्रस्तावले जिते, उहाँ अध्यक्ष, उहाँको पार्टी, उहाँको विचार त्यसरी गोलबद्ध भएर जान्छ। तपाईँले भने जस्तो त्यसको ठाउँमा अर्को काउन्टर चाहिँ तपाईँको प्रस्ताव अथवा भनौँ वैकल्पिक प्रस्ताव भनौँ न, वैकल्पिक प्रस्ताव आयो भने र त्यो प्रस्तावले जित्यो भने रविन्द्र मिश्रजी बिदा हुनुहुन्छ, साझा एकातिर, विवेकशील अर्कोतिर, अथवा तराजु एकातर्फ यो रहने सम्भावना बढ्ता हुने हो। होइन, रविन्द्रजीले मार्ग फेरौँ भन्नुभयो होइन, अहिलेको प्रस्तावको मूल नाम। अब वैकल्पिक राजनीतिको अग्रगामी मार्ग यो हो भन्ने पनि त आउला नि त अर्को होइन। त्यसैले प्रस्ताव आउलान्, बहस होला। तर तपाईँले भने जस्तो अहिलेलाई म कति मात्रै भन्न चाहन्छु भने हाम्रो पार्टीभित्र सायदै
यो त्यति म्याच्योर नहोला कि प्रस्ताव र हामी काफी छलफल गरेर कुरा बुझ्यो है, कुरा बुझेको थिएन हामीले कतिपय तपाईँको भाषामा चाहिँ कुरा बुझिएको थिएन, आम पब्लिकको भाषामा चाहिँ नि डोकाले छोपेर राखेकोले म्याउ गर्यो, बाघ भनेर राखेको म्याउ गर्यो भन्दैछ। यो मैले हिजोदेखि हेर्दैछु म्याउ गर्यो है म्याउ गर्यो भनेर सुन्दैछु। अब हामी यसरी कुरा गर्छौँ पार्टीभित्र, यो बहसलाई यसरी हामी निष्कर्षतिर लाने प्रयत्न गर्छौँ जसले गर्दा कोही साथीहरूमा हाम्रो समाजलाई, हाम्रो परिवर्तनलाई, हाम्रो इतिहासलाई, हाम्रो भविष्यलाई हेर्ने दृष्टिकोणमा काहीँ कतै कमजोरीहरू छन् भने हैन, अलिकति विश्लेषण पुगेको छैन भने यही अध्यक्षजी हामी सुधार्ने प्रयत्न गर्छौँ। अध्यक्षजीकै प्रस्तावलाई इन्डोर्स गरेर चाहिँ अगाडि बढ्ने चाहिँ कति सम्भावना रहन्छ? उहाँको प्रस्ताव यदि पार्टीभित्र औपचारिक रूपमा अध्यक्षज्यूले यो प्रस्ताव चाहिँ राख्नुभयो भने अर्को प्रस्ताव पनि आउँछ। स्योरै छ त्यो त डेफिनेटली आउँछ र त्यो प्रस्ताव चाहिँ मूलतः अघि मैले भने जस्तै वैकल्पिक पार्टीको, आजको पुस्ताले बनाउने पार्टीको बाटो कुन हो र त्यो पछाडि फर्किने बाटो होइन, त्यो अग्रगामी बाटो नै हो भन्ने धारबाट नै अर्को प्रस्ताव आउँछ भन्दा अरूले ल्याएनन् भने कि तपाईँले ल्याउनु पर्यो? आइहाल्छ त्यो पार्टीभित्र तपाईँको चाहिँ जब बहस सुरु हुन्छ त्यो शङ्कै छैन त्यो। अर्को प्रस्ताव आउँछ नि? आउँछ। यसैलाई मानौँ अब ठिकै छ, अब मिलौँ भन्ने कुरो त आउँदैन होइन। यसमाथि त छलफल होला, तर यसमाथि छलफल हुँदाखेरि स्वभावतः अघि मैले भने नि त समाजमा तीनटा धारहरू छन्। एउटा धारको प्रतिनिधित्व गर्यो, तर यसले वैकल्पिक राजनीतिको प्रतिनिधित्व गर्दैन। यो प्रस्तावले यो वैकल्पिक राजनीतिको प्रस्ताव हुनै सक्दैन, यसले वैकल्पिक राजनीतिको नेतृत्व गर्न सक्दैन तपाईँले भनिरहँदाखेरि चाहिँ अर्को एउटा कुरा पनि चर्चामा आएको देखिराखेको छु। हामीले भन्यौँ कि काङ्ग्रेस परम्परागत पार्टी, हामीले भन्यौँ कम्युनिस्ट, सबै खालका कम्युनिस्टलाई भने यी परम्परागत भए, बडा रूढिवादी परम्परागत भए भनिरहँदाखेरि तपाईँहरू आएको हो नि त होइन। अब राप्रपाको त के कुरा गराइ पऱ्यो, उनीहरू त झन् परम्परागत भइहाले होइन। अनि तपाईँहरू पनि त्यही राप्रपाकै हाराहारीमा पुग्दाखेरि चाहिँ के भने सुने मैले मान्छेले भन्दाखेरि ओहो जो आए पनि यस्तै, जो आए पनि यस्तै, के अचम्म भएको, यो कानै चिरेकाहरू मात्रै। मलाई अचम्म लागिरहेको छ यो कमेन्ट सुन्दाखेरि। तपाईँलाई के लाग्छ? त्यो कमेन्टलाई म सम्मान गर्छु। मलाई के लाग्छ भने राप्रपा जस्तै पार्टी बनाउने हो भने, अथवा काङ्ग्रेस जस्तै पार्टी बनाउने हो भने, अथवा कम्युनिस्ट जस्तै पार्टी बनाउने हो भने हामीले उहाँहरूलाई प्रश्न गर्नु र नयाँ पार्टी बनाउनु पर्ने आवश्यकता छैन। हामीले पहिले नै के भन्यौँ भने परम्परागत पार्टीहरू जो भित्र यथास्थितिवादी पार्टीहरू पनि छन् जसले यही बसेर यसको मजा लिइरहेछन्, र अर्को एउटा धार छ परम्परागत किताभित्र नै जसले हामीले परम्परागत भन्यौँ, हाम्रो पुस्ताले जो चाहिँ पछाडि फर्किन चाहन्छ। तिनै कुरा गर्ने हो भने नयाँ पार्टी किन चाहियो? तिनै पार्टी छँदैछन्, यो दुःख किन गर्नु पर्यो? यो रविन्द्रजीले यो दुःख किन गर्नु पर्यो? मैले यो दुःख किन गर्नु पर्यो? हाम्रा अरू साथीहरूले, हाम्रा युवा साथीहरूले, नयाँ पुस्ताको मान्छेले यो दुःख किन गर्नु पर्यो? दुःख मैले एउटा खास सन्दर्भमा भने अथवा यो प्रयत्न किन गर्नु पर्यो? हामीले त भन्यो के हो भने नयाँ युग आयो हो, तर र नयाँ राजनीति चाहिन्छ। रविन्द्रजीमा यस्तै खालको डेभिएसन चाहिँ अलिकति देखेपछि नै हो त चाहिँ सूर्यराज आचार्य र मुमाराम खनालले चाहिँ बहिर्गमनको बाटो लिनुभएको। यहाँ सकिन्न, यो काम लाग्दैन है, यो अघि बढ्दैन है, अब यो हाल बस्यो यो भैँसी, उहाँलाई यस्तो फिल भएरै हो त? त्यो पनि हुनसक्छ। तर अब हाम्रो कुरा, मेरो कुरा चाहिँ के हो भने प्रयत्न गरौँ। राजनीति भनेको त तपाईँको यो हामी फेरि लोकतान्त्रिक समाजमा छौँ, अनेक दृष्टिकोणहरू आउँछन्। प्रयत्न गर्नुभयो नि तपाईँले, उहाँहरू गइसकेपछि पनि तपाईँले त्यहाँ अलिकति धिपधिपे बत्ती त बाल्ने कोसिस गर्नुभयो नि त। अब त यो भित्तामा कुहिरो ठोकाइराख्नुको काम छैन भन्ने ठाउँमा तपाईँ पनि पुग्नुभयो होला। प्रयत्न सकिएको छैन। अघिकै प्रश्न दोहोऱ्याएँ, यो यात्रा स्वर्गको हो कि नर्कको यात्रा? हामीले बनाउन चाहेको पार्टी उज्यालोतिरको यात्रा हो। हामी पछाडि फर्किन चाहदैनौँ, हामी पछाडि फर्किन सक्दैनौँ। र यदि पछाडि फर्किने भन्ने हाम्रो कुनै प्रयत्न हुन्छ भने त्यो वैकल्पिक पार्टी हुँदैन। यो प्रयत्नसँगै, यो प्रकरणसँगै भनौँ, यो प्रकरणसँगै चाहिँ वैकल्पिक शक्ति भनियो, तर यो पनि पुरानै बोतलमा पुरानै रक्सी रहेछ भनेर हिजो बेलुकाबाट मान्छेले छ्याङ्ग बुझ्दै भयो होइन। त्यसलाई यसो भनौँ, म के अनुरोध गर्न चाहन्छु भने त्यो रविन्द्रजीको कुरा हो, त्यो पार्टीको कुरा होइन।
पार्टीको कुरा हुन्थ्यो भने म तपाईँसँग यसरी किन कुरा गर्थेँ? म त ठिक हो भनिहाल्थेँ नि। मैले के भने रविन्द्रजीले त्यो धारणा राख्नुभयो। पार्टीभित्र फरक फरक धारणाहरू छन्। अहिलेसम्म पार्टीको धारणा आधिकारिक धारणा त्यो होइन। अहिलेसम्म हामीले उपलब्ध डकुमेन्टहरूको आधारमा हामीले बनाउन चाहेको पार्टी अझ धेरै लोकतन्त्र सहितको अग्रगामी पार्टी हो। त्यसैले रविन्द्रजीले के भन्नु भने मार्ग परिवर्तन गरौँ, बाटो फेरौँ भन्नुभयो। उहाँको त्यो त व्यक्तिगत प्रस्ताव हो, बाटो फेरौँ भन्ने। बाटो त फेरौँ, तर त्यो बाटो कता जान्छ भन्ने कुरा त अब उठ्छ नि त होइन। त्यो बाटो फेरौँ, तर त्यो बाटो चाहिँ अब फेरि पनि मैले बिम्बमा भने यसलाई एकदमै नराम्रो शब्दमा साथीहरू कसैले पनि बुझ्नु आवश्यक छैन। त्यो बाटो नर्कतिर जान्छ कि स्वर्गतिर भन्ने प्रश्न त फेरि पनि आउँछ। बाटो त फेरौँ, तर त्यो बाटो कता जान्छ? भनेपछि तपाईँको स्वाभाविक प्रश्न अथवा स्वाभाविक प्रस्ताव रहनेछ कि 80 सालतर्फ जाउँ। 80 साल 80तिर जानुपर्छ चाहिँ 62 63 हुँदै 57 58 47 तर्फ होइन भन्ने तपाईँको त्यो बाटै होइन। हामीले हाम्रो नयाँ पुस्तालाई न्याय गर्न भनेपछि यो जुन प्रस्तावमा तपाईँहरू एक दिन छलफल गर्नुहुनेछ, भोलि गर्नुहोला, पर्सि गर्नुहोला, अर्को महिना गर्नुहोला, एक दिन त गर्नुहुनेछ, महिनौ छलफल हुनसक्छ है, किनभने यो लामो समय लिन सक्छ यसले। यो बसले एक दिन चाहिँ नि यो ठाउँमा तपाईँलाई पुर्याउनेछ। ल यार तपाईँ अब आफ्नो बाटो लाग्नुहोस्, तपाईँ त सेलिब्रिटी मान्छे, पूर्व पत्रकार पनि, अब चाहिँ सेलिब्रिटी नै भएर बस्नुहोस्, म चाहिँ लागेँ साहित्य लेखनतर्फ भनेर बाटो छुट्टिन्छ। अब प्रयत्न गर्ने हो होइन, पार्टीलाई ठिक दिशा दिनको लागि प्रयत्न गर्ने हो, निरन्तर प्रयत्न गर्ने हो। तर अब हामी मिल्नै नसक्ने बिन्दुमा पुग्यौँ होइन। हाम्रा दृष्टिकोणहरू नै एकदमै अलग भए, हाम्रा सपनाहरू नै अलग भए, हाम्रो बाटो हाम्रो गन्तव्य नै अलग भयो भने त डेफिनेटली राजनीतिक दल भनेको त फेरि सामाजिक सम्बन्धले मात्रै टिक्दैन। उहाँ मेरो असल मित्र हो। रविन्द्रजीको पर्सनली नै कुरा गर्ने हो भने हामी धेरै कुरा गर्छौँ। यहीँ तपाईँसँग यो विषयमा छलफल गर्न आउँदै गर्दा पनि उहाँलाई थाहा छ हाम्रो कुरा भयो थियो होइन। तर पार्टीभित्र त पार्टी त राजनीतिक दृष्टिकोणको आधारमा बनाएको हो नि त। हामीले पार्टी कस्तो पार्टी बनाउने भन्ने जुन प्रस्तावमाथि हामीले छलफल गऱ्यौँ हिजो, र उहाँले नै मलाई केशवजी विवेकशील साझा पार्टीमा आउनुहोस् भनेर जतिखेर प्रस्ताव गर्नुभयो त्यतिखेर हामीले गरेको कुरा त अर्कै हो नि त। यो पार्टी त अग्रगामी पार्टी बनाउने, 62 63 भन्दा अगाडि जाने, 80तिर जाने भने हो नि त। उहाँ कसको सङ्गतले यसरी बरालिनु भयो त? होला केही त होला। व्यक्तिगत सङ्गत सम्बन्ध त अब कसरी थाहा पाउन सकिन्छ र होइन। त्यसैले गर्दाखेरि तपाईँको गहिरो सम्बन्ध भएको कहिलेकाहीँ कस्तो हुन्छ नि, इन्फर्मल कुरामा धेरै कुरा थाहा हुन्छ, नबोले पनि मुखाकृतिबाट पनि थाहा हुन्छ कि कहिले कहिले। यस्तो रहेछ, हामी वास्तवमा चाहिँ हाम्रा आफ्ना आफ्नै पृष्ठभूमिहरू छन्। अब एक विद्वानले त भनेका छन् नि, तपाईँ त्यत्रो पढे लेखा मान्छेलाई मैले के भन्नु, 7 पाइला हिँडेपछि मान्छे चिनिन्छ भन्छन् होइन? 7 पाइला हिँडेपछि चिनिन्छ होइन। उहाँको करिब करिब 7 वर्ष हिँडिसक्नु। उहाँको मनमा गहिरो गरी केही चिजहरू बसेकै हो। राजा वीरेन्द्र, राजा ज्ञानेन्द्र भन्ने तस्बिरभित्र रहेछ। उहाँले र के भन्नुभयो मलाई भने, उहाँसँग हामीले बार छलफल गऱ्यौँ यो विषयमा, पोखिन दिनुहोस् एकचोटि, किनभने तपाईँहरूले बार लेखिरहनु भएको छ आफ्नो कुरा, म चाहिँ लेख्न नपाउने, म पनि लेख्छु। त्यसपछि मैले कतिपय चिज बुझेको रहन्छु अथवा तपाईँले कतिपय चिज बुझ्नुभएको रहन्छ भने, अथवा हाम्रो दृष्टि पुगेन, अथवा हाम्रो विश्लेषण पुगेन, अथवा हाम्रो चेतना पुगेन भने अनि त्यसलाई पर्गेलौँला न। त्यसैले आज चाहिँ आजको दिनमा चाहिँ म यति मात्रै भन्न चाहन्छु कि हामीले खुलस्त रूपमा आफ्ना कुरा राख्यौँ। उहाँले पनि राख्नुभयो, मैले पनि राखेँ, हाम्रा तमाम साथीहरूले राख्नुभयो। पार्टी सम्बन्ध, पार्टी अनुशासन भन्ने चिज नै हुन्छ भनेर पढाइदिनु भयो नि तपाईँले। म पत्रकारहरू अलिकति यस्तै हुन्छन् क्या, अलिकति अव्यवहारिक हुन्छन् कि। अब यसलाई अहिले यो चाहिँ एउटाले अर्कोलाई योगदान गरौँ, उहाँलाई बताऊँ। तर अब यो अघिको तपाईँको प्रश्न, तर जतिसुकै प्रयत्न गर्दा पनि हाम्रो बाटो मिलेन, गन्तव्य मिलेन, दृष्टि मिलेन भनेदेखि त हाम्रो सामाजिक सम्बन्ध त छँदैछ, तर राजनीतिक सम्बन्ध हाम्रो नरहन सक्छ। त्यो त डेफिनेटली त्यस्तो हुनसक्छ। यो प्रकरणसँग चाहिँ होइन, यो प्रकरणसँग चाहिँ वैकल्पिक राजनीतिको तृष्णा पनि मेटियो अब। तर त्यो भनेको के हो भने, अघि तपाईँले अर्को प्रश्न गर्नुभयो, विवेकशील साझा पार्टी चाहिँ के हुन्छ? विवेकशील एकातिर, साझा एकातिर, त्यो चाहिँ हुँदैन। यसपालको यो जतिसुकै अन्तर्विरोधहरू भयो भने पनि मलाई लाग्छ पार्टी आफै चाहिँ यो अग्रगामी पार्टी नै हुन्छ। म त त्यो पार्टी नै रहला कि नरहला भन्दैछु। पार्टी रहन्छ, रहनुपर्छ। मतलब एउटा सानो
क्लब जस्तो भएर बिउ भइ नै रहनुपर्छ। तर यसलाई अहिले नै त्यो त्यति धेरै निराशातिर नै जगाउनुस्। त्यसमा मेरो शुभकामना छ, जगाउनुस्, जोगाउनुस् होइन, विचारहरू परिमार्जन गर्नुस्, बहस पर्याप्त गर्नुस्, बहस गरेर निष्कर्ष निकालिसकेपछि त्यसलाई मान्नुस्, मेरो शुभकामना छ। तर यस्तै अनेकतामा एकता हुँदाखेरि अनि एकताबाट फेरि अनेकतामा पुग्यो नेकपा, त्यहाँबाट माओवादी भयो, त्यहाँबाट एमाले भयो। एमाले पनि सक्लो छैन, माओवादी पनि सक्लो छैन। उसको रोग जसपामा पुग्यो निर्वाचन आयोगमा हिजो के हो तपाईँले देखि नै हाल्नुभयो। हुँदा जुन दिन निर्वाचन आयोगले उपेन्द्र यादव समूहलाई आधिकारिकता प्रदान गर्यो त्यही दिन तपाईँहरूको पार्टीको अध्यक्षको यो प्रस्ताव आयो। मलाई त लाग्दैछ नेकपाको विवादको असर तपाईँहरूकासम्म पनि आइपुग्यो कि भन्ने लाग्दैछ। खोइ, तर वैकल्पिक राजनीतिको बाटो यो होइन, यो चाहिँ अनएक्सपेक्टेड नै हो। हामीले वास्तवमा यो विषयमा छलफल गर्नु आवश्यक नै छैन। यो हामीले छलफल गर्नुपर्ने एजेन्डै होइन। ठिक छ, हामीले छलफल गर्नुपर्ने चाहिँ अझै उन्नत कसरी हुने भन्ने हो। मलाई एउटा कुरा बताइदिनुहोस्, यो हाम्रो मानिसहरूको चाहिँ चाहना हुन्छ नि, करिब करिब 70 वर्षको हाम्रो प्रजातान्त्रिक अभ्यासको इतिहास छ होइन त। त्यहाँ चाहिँ नि काङ्ग्रेस पार्टी बन्यो, कम्युनिस्ट पार्टी बन्यो, यी हरेक पार्टीहरूका दुःखहरू आफैमा छन्। मैले कता पढ्दै थिएँ, बडा मिठो लाग्यो मलाई। त के भनेको छ नि, हाम्रो पार्टीहरूको उत्पत्ति चाहिँ यो जुन अनाज अन्न हुन्छ नि, यो एक दलीय र दुई दलीय हुन्छ अरे। म त्यति धेरै जानकारी राख्दिनँ। हाम्रो पार्टीहरूको उत्पत्ति चाहिँ त्यो दुई दलीय टाइपको छ अरे। जस्तो मानौँ चना, भटमास, त्यो फ्याट्ट फुटायो भने दुई टुक्रा हुन्छ नि, दुई दलीय टाइपका छन् क्या। ती मिलेरै बस्नु नसक्ने। हुँदा संस्कार कहाँसम्म आइसक्यो भने एउटाले मोमो पसल खोल्यो भने पनि 6 महिनापछि अर्कै खोलिहाल्छ भनेको, दुईवटा पार्टनर फुटेर दुईवटा मोमो पसल भइहाल्छ। यही रोग पार्टीहरूमा पनि। तपाईँहरूले वैकल्पिक शक्ति खोलेपछि चाहिँ मानिसलाई एउटा आशा थियो, यिनीहरू अरूभन्दा फरक छन्, अलिक चेतनशील छन्, अलिक प्रोफेसनल छन्, परम्परागत ढङ्गबाट त्यो जुस्सदारी पालेर जो झोला बोकेर चप्पल लाएर हिँड्ने ढोङ्गी खाल्नेका, कम्मल ओढेर घिउ खाने खालका छैनन् भन्ने खालको थियो। तर तपाईँहरूका पनि त्यो रोग लागेपछि त मानिसहरूले त अब अरे जे भए पनि, जो आए पनि हाम्रो राजनीति नै यस्तो, किन यस्तो? स्वाभाविक प्रश्न छ नि, किन यस्तो? यसमा दुईटा म मेरा कुरा राख्न चाहन्छु। पहिलो चाहिँ हाम्रो पार्टीमा विभाजन र एकताको जुन क्रम चल्यो त्यो चाहिँ अहिलेको घटनासँग सम्बन्धित गर्नु हुँदैन। अब हामी विभाजनतिर जान्छौँ भन्ने होइन। यो त राजनीतिक डिबेट चाहिँ सुरु भयो र त्यो डिबेटमा कतिपय चिजहरू चाहिँ छलफलमा नल्याएको भए हुन्थ्यो। नजाने गाउँको बाटो नसोध्ने भन्छ नि, जुन गाउँमा जानु नै छैन त्यो गाउँको बाटो त्यति धेरै नसोधेको भए हुन्थ्यो। त्यहाँ सोधेर किन समय बर्बाद गर्ने भन्ने मात्रै हो। तर हामी यो सबै जुन बहसहरू छ यसलाई हामी खास अग्रगामी निष्कर्षतिर पुर्याउँछौँ नै, यसमा कुनै समस्या भएन। त्यसैले यो राजनीतिक बहस हुँदैछ, त्यसैले यो विभाजन हुँदैछ भन्नेतिर हामीले सोच्नु हुँदैन। यसले त पार्टीलाई अझ सही दिशा दिन्छ भन्ने नै लाग्छ मलाई होइन। अब जहाँसम्म, किनभने मान्छे पोखियो नि, पोखिएपछि त तपाईँको चाहिँ हल्का होला नि त, हल्का भएपछि त तपाईँको चाहिँ अनि हुन्छ। तर जहाँसम्म नेपाली राजनीतिमा यो फुटको जुन चाहिँ हामी सिलसिला देखिरहेछौँ, फुटको सिलसिलामा पुग्नुभन्दा अगाडि एउटा प्रश्न, जम्मा एउटा प्रश्न राख्छु, त्यसपछि हाम्रो राजनीति किन यस्तोमा आइहाल्छु म। तर तपाईँले जुन भन्नु नि हाम्रोमा चाहिँ यो प्रकरणले अघिल्लोचोटिको फुटेको अथवा जुटेको होइन है भनेर, तर मलाई एउटा डाउट के लागिरहेको थियो भने तपाईँहरू जुट्नुभयो नि, जुट्दाखेरि पनि त्यहाँ सिङ्गल अध्यक्ष गर्नु भएन है, तपाईँहरूले पनि त्यहाँ डबल क्याप्टेन राख्नुभयो कि? यो प्रश्न तपाईँले जे गर्नु त्यसले चाहिँ नि त्यहाँ पनि चाहिँ रोग चाहिँ पसिसकेको छ भन्ने सङ्केत त दिइसकेको थियो होइन। यसमा यो प्रश्नले मलाई भन्नै पर्ने एउटा चिज तपाईँले सम्झाउनु भयो। त्यो कुरा चाहिँ के हो भने हामीले दुईटा पार्टीको एकीकरण गर्दाखेरि एउटा खास दस्तावेज बनायौँ। त्यो एकीकरणको दस्तावेज भन्यौँ हामीले र त्यो दस्तावेज दुवै पार्टीको केन्द्रीय समितिले पारित गर्यो। मिलनजी भएको पूर्व विवेकशील पार्टी र रविन्द्र मिश्रको अध्यक्ष संयोजक भएको साझा पार्टीले। र त्यो दस्तावेजको मूल आशय के हो भने यो पार्टी हिजो फुट्यो, त्यो खास कुनै राजनीतिक विमतिको आधारमा फुटेको होइन। पार्टी सञ्चालन गरिरहँदाखेरि, सङ्गठन सञ्चालन गरिरहँदाखेरि खास मनोविज्ञानहरूलाई हामीले सम्बोधन गर्न नसक्दा सँगै बसेर काम गर्ने स्थिति बनेन, तिक्तताहरू बढे र त्यसको व्यवस्थापन भएन, त्यसैले फुट्यो। तर यो एकीकरण चाहिँ
त्यो अनुभवलाई सँगाल्ने तर राजनीतिक हिसाबले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जगमा अझ उन्नत, अझ लोकतान्त्रिक र अझ जनमुखी पार्टी बनाउने प्रतिबद्धताका साथ यो एकीकरण गरिएको छ र यो एकीकरणको यो दस्तावेज चाहिँ पार्टीको महाधिवेशनसम्मको लागि विधानको अङ्ग हुनेछ भन्ने कुरा छ। त्यसैले मैले यो भन्न खोजेको कुरा के हो भने त्यसैले आजका दिनमा व्यक्तिगत अपेक्षा, व्यक्तिगत आग्रह, पूर्वाग्रह, व्यक्तिगत धारणाहरू मान्छेका अनेक होलान्, तर पार्टीको आधिकारिक धारणा यो हो। जहाँसम्म तपाईँको चाहिँ अरू पार्टीहरूको एउटा चिज चाहिँ मलाई पनि लाग्छ क्या, हाम्रोमा कहिलेकाहीँ यो मान्छेमा अलि त्यो सांस्कृतिक समस्याहरू हुन्छन् जस्तो लाग्छ मलाई। र हाम्रो एउटा नेपाली समाजले, नेपाली सभ्यताले अथवा हाम्रो नेपाली जुन हामी जसरी आयौँ होइन, हाम्रो एउटा सांस्कृतिक समस्या देखिँदैछ, प्रकट हुँदैछ। त्यो कसरी त्यस्तो बन्यो त्यो चाहिँ म भन्न सक्दिनँ। तर त्यो सांस्कृतिक समस्या चाहिँ के हो भने हामी असाध्यै व्यक्ति केन्द्रित छौँ, असाध्यै धेरै हामी पदलोलुप भयौँ, असाध्यै धेरै हामी सत्ता, शक्ति र सम्पत्ति प्रति आसक्त भयौँ, असाध्यै धेरै हामी नामप्रति आसक्त भयौँ र हामी उदार छैनौँ। राजनीतिक रूपमा हामी उदार छैनौँ। परिणाम के भयो? काङ्ग्रेसमा सङ्कट छ, कम्युनिस्टमा सङ्कट छ, राजपामा सङ्कट छ र म तपाईँको त्यति धेरै पर बस्न चाहन्न, त्यही समाजको अङ्गहरू हुँ र हाम्रो भित्र पनि सङ्कट छ। यो सङ्कट चाहिँ वास्तवमा नेपाली समाजको सांस्कृतिक सङ्कट हो। यो हाम्रो राजनीतिमा चाहिँ किन यस्तो धेरै? हाम्रा नेताहरूलाई तपाईँले यसो सोध्नु भने फुटबलमा तपाईँ कसको फ्यान हो? मेस्सी गरेर देख्छु म। बुढा नेताहरूले पनि फुटबल हेरेर मेस्सी भनेका हुन्, नहेरेर भनेका हुन्, चर्चाको लागि भनेका हुन्, मलाई थाहा छैन, उहाँहरू नै जान्नुहोस्। तर त्यो मेस्सीको खासियत के हो भनेदेखि अहिलेको फुटबलको खासियत के हो भने तपाईँ गोल गर्न सक्ने पोजिसनमा हुनुहुन्न भने तपाईँ बल पास गर्नुहुन्छ, अर्को साथीलाई दिनुहुन्छ, गोल गरेको श्रेय उसले पाउँछ, त्यो लोभ तपाईँ गर्नुहुन्न। तर हाम्रो टिमले, हाम्रो देशले जित्यो त्यसमा गर्व गर्नुहुन्छ। तर हाम्रा हरेक नेताहरू जो आफ्नो कुर्सी पास गर्न चाहँदैनन्, आफ्नो शक्ति पास गर्न चाहँदैनन्, होइन, शक्तिको बाँडफाँड गर्न चाहँदैनन्, ती सबलाई मेस्सी मनपर्छ र तपाईँले भनिहाल्नु पदप्रति, पैसाप्रति, शक्तिप्रति यति आसक्ति छ कि, यति पदलोलुप छन् कि तपाईँहरूले भन्नै पर्दैन, साराले भनिरहेका छन्। यो चाहिँ किन त फेरि? मन पराउने एउटा कुरा, गर्ने अर्को कुरा, यो चाहिँ किन त फेरि? त्यही हो सांस्कृतिक समस्या, चेतनाको समस्या। हामी उदार छैनौँ। तपाईँ कहिलेकाहीँ अब यो अनौपचारिक कुरा हो प्रकाशजी, नेताहरूसँग बसेर कुरा गर्यो, कहिलेकाहीँ आफूलाई कुरा गर्न मन लाग्छ, अलिकति देश, जनता, समाज, राजनीति, भविष्यको कुरा गर्न मन लाग्छ, अनि अलिकति माथिल्लो तहबाट प्रश्नहरू सुरु गर्यो होइन। उहाँ झर्दै आइपुग्नुहुन्छ र ठ्याक्क फलानु मान्छे देख्नुभयो बाट सुरु गर्नुहुन्छ। त्यसले 5 वर्ष अगाडि त्यसले यसो भन्यो, ठ्याक्क इगोइस्ट, यस्तो तीव्र इगो, यस्तो तीव्र आफूप्रतिको मोह, आफ्नो पद प्रतिष्ठाप्रतिको मोह, कन्ससनेस उदारतै भएन। देशप्रति, जनताप्रति, समाजप्रतिको मेरो उत्तरदायित्व छ, म त्यो कामको लागि राजनीति गरिरहेको छु भन्ने त्यो बोध नै छैन। जब बोध छैन, त्यो बोध गर्नको लागि जब त्यो दृष्टि नै पुगेन, के गर्नुहुन्छ? त्यस्ता मानिसको राजनीतिमा रह्यो भने के हुन्छ? यही सङ्कट हुन्छ। अर्को एउटा समस्या पनि हुनसक्छ नि, हामी कहाँ चाहिँ एकचोटि कतै मलाई कृष्णप्रसाद भट्टराईले भनेको सम्झन्छु कि हामी कहाँ चाहिँ विकासको नेता र आन्दोलनको नेता एउटै भयो, त्यसले गर्दाखेरि यो परिवर्तन भयो, परिवर्तन पछिको परिवर्तन चाहिँ हुन सकेन भनेर। यसमा कति तपाईँ सहमत? खास चाहिँ हाम्रो नेतृत्वको क्षमतामा पनि सङ्कट छ। संसार कहाँ पुग्यो भन्ने कुरा हाम्रो नेताहरूलाई थाहा नै छैन। भनेको उहाँहरू अब्बल होइन, दोयम पनि नेता होइन? दोयम पनि होइन। अब चाहिँ हाम्रो नेताहरू जो
हामी ठुलो पार्टी भन्ने गर्छौँ, पुराना पार्टीहरू भन्ने गर्छौँ, जो पूर्व प्रधानमन्त्री हुनुभयो, जो मन्त्री हुनुभयो, होइन, जसले यो मुलुकको नीतिगत तहमा बसेर काम गर्नुभयो, मलाई यति भन्न अब कुनै अप्ठ्यारो छैन कि उहाँहरूले संसार के हो, यो कहाँ पुग्यो, नेपालको अबको भविष्य के हो, अबको हाम्रो पुस्ता, यो पछिल्लो नेपालको पुस्ताले यो देशलाई कसरी सोचिरहेछ, अब विकास भनेकै के हो, समृद्धि भनेकै के हो, परिवर्तन भनेकै के हो, आजको युगबाट, आजको सन्दर्भबाट यसलाई कसरी परिभाषित गर्ने भन्ने कुरामा उहाँहरू छेउ टुप्पो पनि भेउ पाउनुहुन्न। उहाँलाई थाहा नै छैन। उहाँहरू नै ठुलो नेता फेरि कसरी त? सङ्कटै यही हो। उहाँहरू यसकारण ठुलो नेता हो कि उहाँहरूलाई चुनौती दिन सक्ने त्यही पार्टीभित्र जो मान्छेहरू हुन् उनीहरू चुपचाप छन्। त्यही पार्टीभित्र भएका जाजल्यमान मानिसहरू पनि उहाँसँग जस्तो सूचना, उहाँ जस्तो मान्छे भने सुन्छौँ त फेरि हामी। किनभने मालिक हो उहाँ, जसलाई त्यो पछिल्लो पुस्ता भनेर हामी जसलाई भनिरहेछौँ, युवा भनेर जसलाई भनिरहेछौँ, त्यो युवाको मालिक हो उहाँ। मालिक रिसाउनु भयो भने उहाँको राजनीति, उहाँको सपना, उहाँको पद प्रतिष्ठाप्रतिको आकाङ्क्षा समाप्त हुन्छ। त्यसैले दुर्भाग्य के हो भने नि, नेता चाहिँ त्यो क्यापासिटी नै भएन, त्यो छैन, त्यो दृष्टि नै छैन, त्यो चेतनै छैन। त्यो उहाँहरू पुरानो हुनुभयो क्या। पुरानो भइसकेपछि उहाँलाई गाली किन गर्ने? म के भन्छु भने उहाँहरू पुरानो हो, उहाँहरूसँग जुन सीमा छ त्यो सीमाभित्र उहाँहरू हुनुहुन्छ। त्यो सीमाले आजको युग नेतृत्व हुन सक्दैन, नेतृत्व गर्न सक्दैन। तर सङ्कट के हो भने पछिल्लो पुस्ता जसले अगाडिको पुस्तालाई तपाईँहरूको सीमा यति हो, सक्यो, अब यो मुलुक बनाउने हो भने अब नयाँ पुस्ता आउनुपर्छ भनेर जुन बगावत गर्नुपर्ने हो, जुन चुनौती खडा गर्नुपर्ने हो, त्यो भएन। त्यो नहुने बित्तिकै के भयो त? अब नयाँ पुस्ता भनेर जसलाई हामी भन्दैछौँ त्यो पनि त्यस्तै बेकामै भएर निस्किन्छ। हेर्नुहोस्, अब 2-4 वर्षपछि अहिले एकदमै राम्रो युवाहरू भनेर जुन हामी केही पार्टीमा, पुराना पार्टीहरूमा राम्रा युवा भनेर जसको नाम लिइरहेछौँ, 2-4 वर्षपछि अब नयाँ पुस्ताले के भन्छ भने तिमी पनि काम लाग्दैनौ। किनभने यो युग सँगसँगै हिँड्न सक्ने जुन चेतना नि, त्यो त तपाईँको चाहिँ नयाँ पुस्तामा आउने चेतना हो क्या। त्यो नयाँ पुस्ताको चेतना तपाईँले आफूभित्र त्यो कि त त्यो चेतनालाई ग्रहण गर्न सक्नु पर्यो, कि त तपाईँ पछाडि सर्नु पर्यो र त्यो चेतनालाई नेतृत्व दिन सक्नु पर्यो। भनेपछि त्यो युवा पुस्ताले जुन खालको धक्का दिनुपर्ने थियो, प्रेसर दिनुपर्ने थियो, अथवा आफै नेतृत्वमा आउनको लागि उसले जुन बल गर्नुपर्ने थियो त्यो सकिरहेको छैन। सक्दैन नै। यस कारण सक्दैन कि उसले प्रयत्नै गर्दै छैन। प्रयत्न किन गर्दै छैन मलाई त्यो यस कारण प्रयत्न गर्दै छैन कि त्यो प्रयत्न गर्दाखेरि ठुला नेताहरू रिसाउँछन्। ठुला नेताहरू रिसाउने बित्तिकै अहिले युवा पुस्ताको पदप्रतिको, तपाईँको चाहिँ राजनीतिक लाभप्रतिको, सांसद हुने भोलि टिकटप्रतिको, अथवा अरू जुन राजनीतिक वर्चस्वको उसको ख्वाब छ, सपना छ, त्यो पुरा हुँदैन। त्यो चिजबाट मुक्त भएर लड्न सक्नु पर्यो। त्यो चिजबाट मुक्त भएर लड्न सक्ने हो भने तपाईँको बदलाव सम्भव छ। अब त्यसमै अहिलेकै पुस्ताको नेतृत्वबाट हरेक पार्टीहरू शासित छन् नि त, होइन? सरकार पनि त्यही पुस्ताले चलाइरहेको छ, पार्टीहरू पनि त्यही पुस्ताले चलाइरहेको छ। यही पुस्ताले यसै गरी चलाइरहँदाखेरि धेरै नभनौँ अबको 5 वर्षमा कहाँ पुर्याउँछ? काहीँ पनि पुगिँदैन। तपाईँलाई उदाहरणको लागि म एउटा सानो चिज हो, यो सानो कुरा हो, यो वास्तवमा नभन्दा पनि हुने कुरा हो। त तपाईँ विचार गर्नुहोस् त, एउटा मान्छे मन्त्री बन्छ, त्यसपछि उसले के गर्छ? त्यही गर्छ जुन 30 वर्षदेखि गर्दै आएको छ। एउटा मान्छे प्रधानमन्त्री बन्छ, एकचोटि बन्छ, दुईचोटि बन्छ, तीनचोटि बन्छ, 4 चोटि बन्छ, 5 चोटि बन्छ। हरेकचोटि प्रधानमन्त्री बनेर निस्किँदा ऊ असफल भएर निस्किन्छ, होइन? त्यसपछि प्रधानमन्त्री हुँदा उसले के गर्छ? त्यही चिज गर्छ। तर नि जुन असफलता हो, तर नि जस्तो 2 चोटि प्रधानमन्त्री भयो, 3 चोटि भयो, 5 चोटि भयो, जतिचोटि भयो, एकैचोटि होला। तर यो पुस्ताको राजनीतिक योगदान र पृष्ठभूमि तपाईँ हेर्नुभयो भने त बडा सङ्घर्ष गरेर आएको, त्यो सबै चिज देख्यो क्या। एकदम भुइँ मान्छेसँग सङ्गत गरेर त्यहीबाट आएको पुस्ता हो नि त त्यो। अनि त्यहाँ पुगेपछि फेरि किन असफल हुन्छ, किन काम गर्दैन? यही त। त्यसैले गर्दा मलाई लाग्छ के हो भने उहाँहरूको बडा राम्रो, बडा सुन्दर, बडा सङ्घर्षशील इतिहास छ। त्यो इतिहासकै कारणले गर्दा ढिलै सही हामीले
आन्दोलनमा सफलता प्राप्त गऱ्यौँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्र पायौँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ, उहाँले इतिहास बनाउनु भयो। तर अब वर्तमान हाँक्नको लागि, वर्तमानका सपनाहरूको नेतृत्व गर्नको लागि, वर्तमानको पुस्तालाई सुखद भविष्यतिर आह्वान गर्नको लागि चाहिँ अब उहाँहरूको क्षमताले पुग्दैन। त्यसैले नयाँ पुस्ता आउनुपर्छ भनेको। नयाँ पुस्ता भनेको मैले यो पार्टी नेता व्यक्ति मात्रै भन्दै छैन, राजनीतिको नयाँ पुस्ता भनेको विचारको नयाँ पुस्ता, पार्टीहरूको नयाँ पुस्ता, नेतृत्वको नयाँ पुस्ता, सदस्यहरूको नयाँ पुस्ता आउनुपर्छ भने। तर हाम्रोमा सङ्कट के भयो, त्यही पुरानो पुस्ताले नयाँ युगको नेतृत्व गर्ने अवसर पायो, जानेर पायो, नजानेर पायो, जाल गरेर पायो। तलका नयाँ पुस्ताहरूले चाहिँ चुपचाप बसेर पायो। अब के हुन्छ? बदलाव आवश्यक छ। यदि हामीले बदलाव कि बदला? बदलाव। बदला त हाम्रोमा त बदलावर्ता छ नि। होइन, बदला होइन, बदलाव आवश्यक। बदलाव आवश्यकता छ। बदलाव नेतृत्वको बदलाव, विचारको बदलाव, सङ्गठनको बदलाव, पार्टीहरूको बदलाव, पार्टीहरूभित्र बदलाव आवश्यक छ। शासन सत्ता सञ्चालनमा बदलाव, संसद सञ्चालनमा बदलाव, प्रणालीको पनि बदलाव, प्रणालीमा बदलाव। यो प्रणाली बदलेर व्यवस्था फेरियो। यो व्यवस्थाको जगमा अब राज्य सञ्चालनको विधि, पद्धति, प्रणालीहरूमा बदलाव। मैले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा बदलाव भनिनँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अझ उन्नत बनाउनको लागि लोकतन्त्रमा बदलाव। कतिपयको चाहिँ शासकीय स्वरूपमा बदलाव खोजिरहेका छन्। हुनसक्छ। जस्तो तपाईँ उदाहरणको लागि यो संसदीय प्रजातन्त्र हो नि त। यो प्रजातन्त्र भन्नु र प्रजातन्त्रका संसदीय मोडल अथवा अरू मोडल भन्नु फरक कुरा हो। हामी प्रजातन्त्रप्रति प्रतिबद्ध छौँ। प्रजातन्त्रप्रति प्रतिबद्ध हुँदै गर्दा यो प्रजातन्त्रलाई अझ धेरै जनमुखी, अझ धेरै गहिरो कसरी बनाउने भन्ने बहस चाहिँ जस्तो आउन सक्छ। त्यो भनेको संसदीय मोडलमा जाने, यसैलाई बलियो बनाउने, अथवा डाइरेक्ट इलेक्टेड एक्जिक्युटिभ हेडमा जाने, अथवा अर्को आज म तपाईँलाई भन्छु, अथवा पार्लियामेन्ट र क्याबिनेटलाई अलग गर्ने पो हो कि? नत्र के भयो? पार्लियामेन्टले विधि बनाउँछ, क्याबिनेट चाहिँ नत्र हाम्रो हरेक विधायकी सदस्य अहिले हेर्नुहोस्, होइन, संसद चल्दैछ तर उहाँ कुर्सी खाली छ। उहाँ कहाँ हुनुहुन्छ? कि प्रधानमन्त्रीको वरिपरि हुनुहुन्छ, बालुवाटारमा हुनुहुन्छ, कुनै दरबारमा हुनुहुन्छ, अथवा योजना आयोगमा हुनुहुन्छ, अथवा मन्त्रीको अफिसमा भेटिनुहुन्छ। र उहाँको सम्पूर्ण प्रयत्न विधायकी काममा हुँदैन। उहाँ कार्यकारी कामको लागि यति धेरै लालायत हुनुहुन्छ कि त्यहाँ उहाँ केन्द्रित हुनुहुन्छ। र उहाँको सम्पूर्ण प्रयत्न मन्त्री कसरी बन्ने भन्नेमा छ। म कसरी यो मेरो विधायकी भूमिकालाई अब्बल गरौँ, जसले गर्दाखेरि नीति, नियम, विधि, प्रणाली, प्रक्रियाहरूमा चाहिँ वास्तवमा हामी नयाँ चिज देखाउन सकौँ भन्नेतिर उहाँको ध्यानै छैन। मन्त्री कसरी बन्ने? त्यसैले गर्दा हामी डिबेटै गर्ने हो भने, अझ यो लोकतन्त्रलाई अझ परिणाममुखी बनाउनको लागि हामी नयाँ सम्भावनाहरू के हुन्छन् भनेर खोज्ने हो भने त्यतातिर जाउँ बरु, तर अन्यत्रतिर जाने हामीले कल्पना गर्नु। तर धेरै राजनीतिक चञ्चलताले पनि फेरि लाभ त दिँदैन। ठिक कुरा, एकदमै ठिक कुरा के गर्नुभयो भने 70 वर्ष लडेर हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ, होइन? अब कतिपय साथीहरूलाई लाग्छ एउटा चाहिँ यसो लेख रचना, एउटा सानो चाहिँ उ गरेर यो चिजलाई बदल्न सकिन्छ। त्यति सजिलो छैन। अनि हामीले अब 50 वर्ष फेरि रक्तपात गरेर फेरि पछाडि फर्किने, अनि फेरि 50 वर्ष लडेर तपाईँको चाहिँ अगाडि जाने, अनि त्यही अगाडि जाने, पछाडि जाने, अगाडि जाने, पछाडि जाने। अब हामीले इतिहासको यो क्रमलाई अन्त्य गर्नुपर्छ र हामी अगाडि जानुपर्छ। सधैँ खुरु अगाडि जानुपर्छ। सधैँ नयाँ प्रयोगको अनुमति छैन है। यो त नयाँ प्रयोग होइन, देखिसकेको चिजतिर फर्किने, फेरि त्यही पो राम्रो थियो भन्ने, अनि फेरि होइन त्यो राम्रो थियो भन्ने, होइन अब त्यो छुट छैन। हामीले संसारमै गणतन्त्रभन्दा राम्रो व्यवस्था के हुन्छ? गणतन्त्रभन्दा राम्रो व्यवस्था के हुन्छ? राजतन्त्र राम्रो हो। त्यसो भए हाम्रो जस्तो डाइभर्सिफाइड मुलुकमा, विविध धर्म, जाति, सभ्यता, संस्कृति सहितको मुलुकमा सङ्घीयता, तपाईँको चाहिँ धर्मनिरपेक्षता जस्ता चिजहरू यी भन्दा उन्नत के हुन्छ? त्यसैले गर्दा यसमा प्रश्न गरेर होइन ल अब हामी फेरि पछाडितिरै जाउँ, कहाँसम्म जाने पछाडि? हामी प्रजातन्त्र कालमा पुगौँला, अनि अर्कोले भन्ला होइन पञ्चायतै ठिक थियो, अनि हामी एउटा व्यवस्था ल्याउने 70 वर्ष लडेर हजारौँ मान्छेको चाहिँ रक्तपात सहित, हजारौँ मान्छेको बलिदान सहित, इतिहास चेतना सहित हामी हेरौँ त हामी कसरी यहाँ आइपुग्यौँ।
अनि फेरि तपाईँको अर्को 20, 30, 40 वर्ष लडेर पछाडि फर्किने, अनि त्यो पछाडि फर्किँदा फेरि एउटा अर्को ठुलो तबका रहन्छ, त्यसले फेरि अर्कोतिर कुरा गर्ला। त्यसैले यो देशलाई यति धेरै नगिजोलौँ होइन, भयङ्कर ठुलो शत्रु खडा गरेर, नदेखिने शत्रु खडा गरेर ए डुबो सकियो भन्ने हिसाबले हामीले अतिरञ्जित भाष्यहरू निर्माण नगरौँ। हामीले जे चिज प्राप्त गर्यौँ यो बहुत ठुलो बलिदानपछि, जनताको बलिदानपछि, म खुद आफै बलिदान दिएको परिवारको मान्छे हो, हजारौँ मान्छेको बलिदानपछि यो चिज प्राप्त गरेको। त्यसैले यसलाई गिजोल्ने होइन, यसलाई राम्रो बनाएर अगाडि जाने हो। राम्रो बनाउनको लागि अहिलेको दलले, अहिलेको नेतृत्वले, अहिलेको पार्टीहरूले, अहिलेको पद्धतिले, अहिलेको राजकीय संरचनाहरूले सहयोग गरेनन् भने त्यहाँ बदलाव ल्याउने हो, त्यहाँ खोजौँ। त्यसको लागि हामीले के भन्यौँ, काङ्ग्रेस कम्युनिस्ट तिम्रो युग सकियो, अब हामी गर्छौँ अगाडि जानको लागि। देउपा दाजु अथवा प्रचण्ड दाजु अथवा चाहिँ माधव नेपाल दाजु अथवा को दाजु, तपाईँहरूको युग सकियो, को बाउ, तपाईँहरूको युग सकियो, अब नयाँ पुस्तालाई दिनुहोस्, नयाँ पुस्ताले गर्छ राजनीति। तपाईँहरू विश्राम दिनुहोस्, तपाईँ आराम गर्नुहोस्, सहयोग गर्नुहोस्, आराम सल्लाह सुझाव के दिनुहोस्। तपाईँहरूले इतिहास बनाउनु भयो, हामी त्यो इतिहासलाई पढ्छौँ, सलोट गर्छौँ, आउने पुस्ताले सलाम गर्छ त्यो इतिहासलाई, तर अब हामी चलाउँछौँ, हामी अगाडि लान्छौँ भने त त्यो पो हो त। अनि जे चिज गर्नुभयो तपाईँहरूको कृपया तपाईँहरूको काँध गल्यो, अब हामीलाई चलाउन दिनुहोस्। तपाईँलाई धन्यवाद छ भने। हस्, धन्यवाद। हस्, तपाईँलाई धेरै धन्यवाद महत्त्वपूर्ण विचारको लागि। हस्, थ्याङ्क यू। आदरणीय दर्शक, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ केशव दाहालसँग। उहाँसँगको कुराकानीलाई यति नै एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। मात्र टेलिभिजन हेर्दै होला।